कहीँ न कहीँ यो राजनीतिक माहौल यस्तो हुँदै जाँदैछ कि भन्नुपर्दाखेरि अहिले तपाईहरुलाई है तपाईले एउटा निशाना बनाएर विभिन्न मिडिया मतलब सामाजिक सञ्जालहरुतिर एउटा पोस्टहरु गर्न थालिएको छ हैन। यो जुन प्रकारको प्रवृत्ति हुन्छ नि यो प्रवृत्तिहरुलाई तपाईले कस्तो प्रकारले हेर्नुहुन्छ? कस्तो खालको पोस्ट? जस्तो कि तपाईहरुलाई भोट दिनुहुन्न भन्ने प्रकारको, तपाईहरुले विगतको सरकारमा करप्सन गर्यो भन्ने कुराहरु हैन, अशान्ति ल्यायो राज्यमा भन्ने कुराहरु, यस्ता भनौं यस्तै कुराहरुलाई लिएर उहाँले प्रकाशमा पारिरहेको छ। अब भनौं विभिन्न ठाउँमा त तपाईहरुको यो सभाहरुलाई लिएर के रे मान्छे नभएको हैन, कहीँ न कहीँ उहाँहरुको भनौं त्यो दृष्टिकोण आफूपट्टि पार्न खोजेको हुन सक्छ। यसलाई चाहिँ तपाईले कसरी हेर्नुहुन्छ? यो सबै राजनीतिक चलखेल हो, राजनीतिक दौपेच हो। चुनावमा यो सब हुने गर्छ। यसमा न त हामीलाई आतिनु छ, यसमा न त हामीले उनीहरुप्रति फर्केर केही प्रतिक्रिया नै दिनु छ। उहाँहरुको यो दौपेच हो, जुन दौपेच उनीहरुले 1994 देखि नै गरिरहेका हुन् अनि जनताले नकार्दै अन्तमा 2019 मा पूर्ण रूपले नकारेर व्यवस्था परिवर्तन गरेका हुन्। र उहाँहरुको यस्तै खालको नेगेटिभ एप्रोच भएको कारणले गर्दा, नेगेटिभ प्रोपोगन्डा भएको कारणले गर्दा जनताले उहाँहरुको अनुहार चिनेका छन् र जनताले उहाँलाई भोट दिन छोडेका छन्। जहाँसम्म सभाहरुमा रित्तो चियरको सवाल छ, त्यो हाम्रो मिटिङै सुरु नभई, हाम्रो मिटिङ सुरु हुनुभन्दा अगाडिको अथवा मिटिङ सकिसकेर गएको फोटोहरुमा अर्को अडियो, जो मिटिङ हुँदै गरेको अडियो क्लिपलाई एडिट गरेर त्यसमा हालेर उनीहरुले प्रस्तुत गरिरहेका छन्। मान्छेकै कुरा गर्नु नि रियल फोटोहरुले आज जुन तपाईको मल्ली बजारमा सीएम साहबलाई यहाँले पनि देख्नुभयो होला सायद, जुन प्रकारले सीएम साहबले यो केवल 4 वटा कन्स्टिट्युएन्सीको जनता हो, यो नाम्ची डिस्ट्रिक्टको केवल 4 वटा कन्स्टिट्युएन्सीको मान्छेले जुन प्रकारले रिसेप्सन गर्यो, यो चाहिँ सही उत्तर हो उहाँहरुलाई। कोही बेला चेयर गरमले गर्दा खाली हुन सक्छ, कोही बेला चेयर मिटिङ बिहानको फोटो हुन सक्छ, कोही बेला बेलुकाको हुन सक्छ, त्यसमा कुनै पनि कुरा ले महत्व राख्दैन। तर जुन प्रकारको जनताको समर्थन छ, त्यो जनताको समर्थन देखेर उहाँहरु आति नै सकेका छन्। म उहाँलाई यति नै भन्न चाहन्छु, आज मल्ली बजारमा जति जनताले गोले सबै रिसिभ गर्यो अनि मञ्चमा पुगेर अहिले प्रोग्राम हुँदैछ, यति मान्छे चाहिँ यो 4 टा कन्स्टिट्युएन्सीको मान्छे हो। यति मान्छे चाहिँ विपक्षी कुनै पनि पार्टीले सिक्किम भरिबाट भेला गरेर देखाइदियोस् अनि हामीसँग तलतक गरून् भन्ने एउटा के मेरो एउटा नम्र च्यालेन्ज पनि होइन, उहाँलाई सुझाव राख्न चाहन्छु। दर्शक